सो नमस्ते, मेरो नाम चाहिँ प्रज्ञान खड्का अनि हाम्रो अफिस तपाईँको चाहिँ इमोट आर्ट नेपाल भन्ने छ होइन। हजुरको यो चाहिँ लोकेसन भनेको चाहिँ हजुरको गोवाको एनआइसी एसियाको अपोजिटमा तपाईँको बिएनबीको साइडमा छ भनौँ न। हामीसँग अहिले बाइसाइकलहरू छ होइन? हजुर। अब कुन दुईटा मोडल छ हामीसँग किन अहिले पनि? हामीसँग अहिले दुईवटा मोडल छ सर। एउटा चाहिँ तपाईँको इमोट आर्ट भन्ने छ र त्यस्तै गरेर हुन्छ सर। हस् कुन यो सबै इमोट आर्ट नै हैन? हजुर सर, सबै इमोट आर्ट हो। यो चाहिँ तपाईँको इमोट आर्टमा पनि तपाईँको हामीसँग चाहिँ दुईवटा मोडल छ सर। एउटा भनेको तपाईँको इएमएक्स भयो र अर्को भनेको तपाईँको टिरेक्स भयो सर। यो दुईवटा मोडल छ हामीसँग चाहिँ। यो चाहिँ तपाईँको ई बाइक भनौँ न, इलेक्ट्रिक साइकल हो भनौँ। त्यसपछि ल कुनै एउटा मोडलको मलाई एकचोटि भन्नु, त्यसपछि हामी सबै मोडलको बारेमा हुन्छ बिस्तारै जस्तै उताको मोडलको भन्नु। यो भनेको चाहिँ हजुरको टिरेक्स भनिन्छ यसलाई चाहिँ होइन। यो चाहिँ तपाईँको हार्टेल हो। यो चाहिँ तपाईँलाई कस्तो छ, अगाडि चाहिँ तपाईँको सस्पेन्सन हुन्छ, तपाईँको पछाडि चाहिँ हार्टेल भयो। यो चाहिँ तपाईँको 100 mm को ट्राभल सस्पेन्सन छ यसमा चाहिँ। यसलाई चाहिँ तपाईँले लक पनि गर्न सक्नुहुन्छ र अनलक पनि गर्न सक्नुहुन्छ। यो चाहिँ अगाडिको सस्पेन्सन भयो है। अनि त्यस्तै गरेर तपाईँको यसको फ्रेम भनेको चाहिँ एल्युमिनियमको एलोई 6061 भन्ने युज भएको छ, जुन चाहिँ तपाईँको चाहिँ एल्युमिनियमको एकदम लाइट वेट फ्रेम भनेर चिनिन्छ होइन। यसमा चाहिँ तपाईँको लाइफ टाइम वारेन्टी पनि छ यो फ्रेममा चाहिँ। त्यस्तै गरेर तपाईँको यो मोटर तपाईँको ब्याट्री भनेको चाहिँ तपाईँको स्यामसङको लिथियम आयन भन्ने ब्याट्री हो। तपाईँको यो चाहिँ 900 टाइम्स 1000 टाइम्स रिसाइकल हुन्छ यो ब्याट्री चाहिँ तपाईँको। त्यस्तै गरेर पछाडिको मोटर भनेको चाहिँ तपाईँको चाहिँ 250 वाटको मोटर हो यो। सुरुमा मलाई चाहिँ यसको कसरी अन अफ गर्ने रहेछ हैन? जस्तै यहाँ चाहिँ अन गर्ने। यो चाहिँ अन भयो सर है। तपाईँको यो अन भयो। यो भनेको चाहिँ तपाईँको ब्याट्रीको ब्याट्रीको चाहिँ तपाईँको लेभल देखाउँछ है। तपाईँको यो भनेको किलोमिटर स्पिडमा देखाउँछ। तपाईँको यो ओडियो भनेको चाहिँ कति किलोमिटर चाहिँ साइकल गुडिसकेको त्यो देखाउँछ है सर। त्यस्तै गरेर तपाईँले यसलाई चाहिँ यो थ्रोटल दिनुभयो भने चाहिँ यहाँ तपाईँको स्पिडहरू देखाउँछ। ओके, त्यो त उतातिरको थ्रोटल हो है? हजुर सर, यो थ्रोटल भयो। यो चाहिँ तपाईँको सेमी थ्रोटल भन्छ। यो चाहिँ तपाईँको हाफ मात्रै हुन्छ क्या। फुल थ्रोटल भनेको चाहिँ तपाईँको पुरै हुने भयो। तपाईँको यो चाहिँ सेमी थ्रोटल भनेर चिनिन्छ यसलाई चाहिँ। थ्रोटल भनेको यति मात्रै यति मात्रै छ सर। यो चाहिँ तपाईँको अर्को चाहिँ ग्रिप भइहाल्यो। तपाईँलाई नर्मल मेकानिकल चलाउँदाखेरिको लागि भयो। यो चाहिँ तपाईँको अब तपाईँ चाहिँ ब्याट्रीमा हिँड्दाखेरिको चाहिँ तपाईँको लागि चाहिँ सेमी थ्रोटल भएछ। यो टायर चाहिँ तपाईँको चाहिँ सिएसटी ज्याक ऱ्याबिट भन्ने टायर हो। यो चाहिँ तपाईँको 26 इन्चको टायर हो भनौँ न, अगाडि पछाडि नै। त्यसो भए अगाडि पछाडि दुईटै डिस्क ब्रेक हो कि? तपाईँको अगाडि पछाडि दुईटै डिस्क हो, तर यो चाहिँ हजुरको मेकानिकल डुअल डिस्क हो। यो चाहिँ हाम्रो मेकानिकल युज छ यो ब्रेकमा चाहिँ, मेकानिकल डुअल डिस्क हो भनेर भनौँ न। त्यस्तै गरेर तपाईँको सिफ्टर भनेको चाहिँ तपाईँको सिमानो हो। तपाईँको यो सिफ्टर चाहिँ सिमानोको हो। तपाईँको पछाडिको डिरेरर पनि सिमानोको युज भएको छ यो साइकलमा चाहिँ। ओके, जस्तै यो गियर चेन्ज गर्ने अप्सन छ है हामीसँग? मजाले सर। यो चाहिँ हजुरको गियर लगाउने भयो, यो चाहिँ गियर बढाउने भयो, यसले चाहिँ हजुरको गियर घटाउने भएछ। त्यसपछि यसको मोटर क्यापेसिटीको बारेमा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो। यो चाहिँ तपाईँको 250 वाटको मोटर हो सर। जस्तै तपाईँलाई यसको ब्याट्री भनेको चाहिँ 36 भोल्टको ब्याट्री भयो, 250 वाटको मोटर भयो हजुरको। यसलाई चाहिँ कस्तो छ, अब यसमा चाहिँ तपाईँको चाहिँ 5वटा मोड छ सर। जस्तै तपाईँको क्रुज मोड भयो, तपाईँको वाक मोड भयो। क्रुज मोड चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि यहाँबाट हजुरले चाहिँ हल्का थ्रोटल दिनु पऱ्यो। त्यस पछाडि हजुरले चाहिँ यहाँ सेट गर्न सक्नुहुन्छ क्रुज मोडमा चाहिँ। हजुर, यहाँ सेट गर्ने अप्सन छ हजुरको। यो चाहिँ क्रुज मोडमा छ सर। अब अहिले तपाईँको स्पिड लक भइसकेको छ, क्रुज मोडमा छ, चलिरहेछ सर। यो चाहिँ हजुरको क्रुज मोडमा गइसकेको छ। अब हजुरले यो होइन, क्रुज मोडमा हजुरले थ्रोटल दिनै पर्दैन। त्यो चाहिँ हजुरको चाहिँ लक भइसक्यो क्या। एउटा सर्टेन स्पिडमा चाहिँ हजुरले चाहिँ त्यो स्पिडलाई चाहिँ लक गरिसक्नु भयो कि। जस्तै अब यो क्रुज मोडलाई चाहिँ तपाईँले चाहिँ अब ब्रेक लिने बित्तिकै चाहिँ अटोमेटिक कट हुन्छ क्या, पावर आफै अटोमेटिक कट हुन्छ क्या। यो चाहिँ हजुरको एउटा सेफ्टी फिचर हो होइन। जस्तै कस्तो हुन्छ, अब हामीले थ्रोटल दिएर लगिरहेको बेला चाहिँ तपाईँको चाहिँ अब जस्तै ब्रेक लाग्ने बित्तिकै चाहिँ हाम्रो मोटर अटोमेटिक तपाईँको पावर कट हुन्छ क्या। अनि फेरि थ्रोटल दिने बित्तिकै फेरि तपाईँको मोटरले अटोमेटिक तपाईँलाई पावर दिने हाल्छ सर। पछाडि चाहिँ हजुरको 7 गियर छ सर। पछाडि चाहिँ तपाईँको यो डिरेरर भनेको चाहिँ हजुरको सिमानो नै हो। तपाईँको यो चाहिँ 7 गियर छ र अगाडि चाहिँ 1 गियर छ सर यसमा चाहिँ। हजुर, अगाडि चाहिँ यसमा 1 गियर छ सर टिरेक्समा चाहिँ। खासमा यसमा गियर अलिक बढाउन मिल्छ कि मिल्दैन? गियर त हजुरले पछिको दिनमा आफूले अपडेट गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। ओके, त्यसपछि ब्याट्री क्यापेसिटी तपाईँको 36 भोल्ट? हजुर, 36 भोल्टको ब्याट्री हो, जुन तपाईँलाई फुल चार्ज गर्नलाई चाहिँ तपाईँको 3.5 देखि 4 घन्टा लाग्छ। तपाईँको एकचोटि फुल चार्ज भएपछि तपाईँको चाहिँ नर्मल यसले चाहिँ तपाईँलाई 50 किलोमिटर चाहिँ तपाईँको चाहिँ दिन्छ भनौँ न, थ्रोटलमा चाहिँ ब्याट्रीमा चाहिँ। त्यसमा हजुरले त ब्याट्री सहित थ्रोटल सहित तपाईँले पेडल एसिस्ट मोड गर्नुभयो भने त हजुरलाई 55 to 60 को रेन्ज दिने हाल्छ। तपाईँको ब्याट्री भनेको चाहिँ स्यामसङको लिथियम आयन भन्ने ब्याट्री हो हजुर। यो चाहिँ तपाईँको यसमा युज गरिएको छ है। जस्तै एकचोटि चार्ज गऱ्यो भने तपाईँले 50-55 किलोमिटर भन्नुभयो, मजाले दिन्छ। चार्जिङ टाइम चाहिँ कति हो खास? तपाईँलाई 3.5 घन्टादेखि 4 घन्टा छ।
यो 3.5 घण्टादेखि 4 घण्टा। अब जस्तै यहाँ ब्याट्री चाहिँ यो चाहिँ चार्जिङ पोर्ट हो कि जस्तो लाग्दैछ मलाई। हजुर सर, यो चाहिँ चार्जिङ पोर्ट हो। यो चाहिँ तपाईँको अन अफको बटन भयो र हजुरको यो चाहिँ पोर्टेबल ब्याट्री हो सर। जस्तै तपाईँले चाहिँ यो साइकलले लगेर चार्ज गर्नु पर्दैन। हजुरलाई यतापट्टि चाबी दिएको छ, हजुरले चाहिँ ब्याट्रीलाई इजिली यसरी झिकेर रुममा लगेर चार्ज पनि गर्न सक्नुहुन्छ सर। अनि आफूलाई वेट छैन सर, यसको त्यही 1 देखि 2 केजी जस्तो छ भनौँ। घरमै लगेर पनि चार्ज गरेर मजाले आफ्नो रुममा राखेर हजुरले इजिली यसलाई चार्ज गरेर लिएर आएर फिट गरेर लिएर हिँड्न सक्नुहुन्छ सर। ओके, त्यसो भए चाहिँ ब्याट्री लाइफ चाहिँ कस्तो छ यसको एकचोटि? तपाईँको त्यही हो सर, यसलाई चाहिँ 900 टाइम्स टु चाहिँ 1000 टाइम्ससम्म रिसाइकल गर्ने मिल्छ। त्यो भनेको हजुरलाई एउटा लाइफ टाइम नै हो जस्तो लाग्छ मलाई चाहिँ है। 2-3 इयर्ससम्मलाई चाहिँ तपाईँलाई 1 इयरसम्म त तपाईँको मोटर र तपाईँको ब्याट्रीमा वारेन्टी नै छ सर। त्यो बाहेक अब हजुरलाई भोलिको दिनमा केही पऱ्यो भने हामीसँग अरू पार्ट्सहरू चाहिँ हजुरले मजाले एभाइलेबल नै छ। हजुरले हाम्रै सर्भिस सेन्टरमा आएर चाहिँ लिन सक्नुहुन्छ। त्यसपछि अब यसको जस्तै डेलिभरी तपाईँले अल ओभर नेपाल गर्नुहुन्छ कि नै? मजाले छ त्यो। हामी हजुरहरूले कुनै अब अरू सिटीबाट त्यसरी हजुरहरूलाई चाहिएको छ भने हाम्रो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने हामी हजुरहरूलाई गरि नै रहेछौँ र भोलिको दिनमा अब हाम्रो डिलरहरू पनि बढी नै हाल्नुहुन्छ। त्यो टाइममा हजुरहरूले उतैबाट पनि गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ हामी आफै पनि यतैबाट हजुरहरूलाई आफ्नो हजुरहरूको सिटीमा डेलिभरी गरिदिन्छौँ। जस्तै अब अर्को मोडलको पनि बारेमा हामी थोरै कुरो होइन, हुन्छ सर। यसको फङ्सनहरू सबै थाहा पाइसक्यो होइन? हजुर सर। पछि त हामी यसलाई टेस्ट ड्राइभ पनि गरेर देखाउँछौँ होइन? हजुर सर। जस्तै अब अर्को मोडल त्यसै गरेर यो चाहिँ हाम्रो तपाईँको EMX भन्ने मोडल छ सर है। यसमा चाहिँ तपाईँको यो पनि तपाईँको एल्युमिनियमको LA6061 हो यसको फ्रेम पनि। र त्यस्तै एकदमै लाइट वेट हुन्छ सर। एल्युमिनियमको एकदम लाइट वेट भनेर चिनिन्छ एल्युमिनियम LA6061 भनेको चाहिँ। तपाईँको यो चाहिँ लाइफ टाइम वारेन्टी पनि हो। अनि त्यस्तै गरेर तपाईँको यसमा पनि ब्याट्री भनेको स्यामसङको लिथियम नै छ, लिथियम आयन नै ब्याट्री युज भएको छ। त्यस्तै गरेर पछाडिको तपाईँको मोटर भनेको 250 वाटकै मोटर छ सर यसमा पनि। यो चाहिँ तपाईँलाई यसले चाहिँ तपाईँलाई 70+ किलोमिटर दिन्छ भनौँ एकचोटि फुल चार्जमा। यसको लागि पनि ब्याट्री तपाईँको 3.5 घण्टादेखि 4 घण्टा नै लाग्ने फुल चार्ज हुनको लागि। जस्तै फङ्सनहरू सबै उस्तै नै छ है? हजुर सेम छ सर। डिस्प्ले अन गरेर मलाई देखाइदिनु। यो चाहिँ हजुरको डिस्प्ले भयो सर। डिस्प्ले अन चाहिँ कहाँबाट गर्नु? यहाँबाट सर। यो यसको पावर बटन चाहिँ यहाँनिर छ। पावर बटन यहाँ हजुर यहाँनिर छ। त्यस्तै गरेर हजुरको डिस्प्ले भयो सर। हजुरको डिस्प्लेमा चाहिँ हजुरको यो चाहिँ तपाईँको इनर्जी बार भनेर जुन दिइरहेको छ तपाईँको ब्याट्री लेभल भयो, तपाईँको स्पिड भयो, तपाईँको किलोमिटर भयो। यो PAS लेखेको चाहिँ तपाईँको प्याडल एसिस्ट मोड हो सर। जस्तै अहिले तपाईँको यो चाहिँ 0मा छ सर। यसको चाहिँ तपाईँको के हो यसको प्रोसेस चाहिँ भन्दाखेरि जस्तै हजुरले थ्रोटल दिनुभयो, थ्रोटल दिँदाखेरि हजुरको यतिखेर चाहिँ तपाईँको मोटर मात्रै चलिरहेछ सर है। तपाईँको यसको प्याडल एसिस्ट मोड भनेको चाहिँ तपाईँको यसमा चाहिँ 5 मोड छ सर। जस्तै तपाईँको यो तपाईँको 0 छ अहिले, तपाईँको 1 मोड 2 3 4 र 5 भयो सर है। अब यो प्याडल एसिस्ट भन्नाले चाहिँ कस्तो भन्दाखेरि चाहिँ हजुरले थ्रोटल दिएर हजुरले चाहिँ प्याडल चाल्नु भयो भने तपाईँको थ्रोटलले त मोटर गुडी नै रहेको छ। तर तपाईँले एकचोटि प्याडल जस्तै तपाईँले 1मा प्याडल एसिस्ट मोड 1मा राखेर एकचोटि प्याडल चाल्नु भयो भने हजुरले चाहिँ डबल पावर चाहिँ हजुरले चाहिँ मोटरले पुस गर्छ कि भन्नाले जस्तै तपाईँको 1मा अलिक बेसी भयो, 2मा झन् त्योभन्दा अलिकति बेसी भयो, त्यस्तै गरेर 5मा अलिकति धेरै बेसी भयो सर। हजुरको मोटरको पावर त भयो प्लस प्याडल एसिस्ट मोडमा पनि हजुरले 5मा राखेर चलाउनु भने अलिकति बेसी पावर पाउनुहुन्छ, जुनले चाहिँ हजुरलाई उकालोहरूको लागि एकदम जस्तै तपाईँलाई पाहाडकै बाटो पनि हजुरले मजाले चाहिँ आफ्नो साइकलमै बसेर चढ्न सक्नुभयो कि। जस्तै अब यसमा चाहिँ गियरको अप्सन पनि भयो होइन? गियरको अप्सन पनि भयो सर। हुन त बिना इलेक्ट्रिकवाला साइकलले पनि पार राम्रैसँग तान्न सक्छ। हजुर हजुर झन् यसमा इलेक्ट्रिक भएपछि तपाईँको बिजुलीबाट चल्ने भएपछि मोटरको सहायताले जस्तो सुकै उकालो तान्न सक्यो। मजाले थुप्रै साथीहरू कमेन्ट के आउँथ्यो भने मलाई तपाईँको उकालो तान्ने खालको पनि साइकल लिएर आउनु भने जस यो चाहिँ यसले चाहिँ गर्न सक्छ। यसले चाहिँ मजाले तान्छ सर, मजाले। त्यसपछि मैले यहाँ दुईटै सस्पेन्सन देखेको छु यो मोडलमा होइन? हजुर सर, यो चाहिँ तपाईँको फुल सस्पेन्सन भनिन्छ सर है। यो चाहिँ तपाईँको अगाडिको सस्पेन्सनले नि तपाईँको 100 mm को ट्राभल गर्छ भने पछाडिको चाहिँ 30 mm को गर्छ सर। यसमा नि मजाले लक गर्ने अप्सन छ सर। यो चाहिँ तपाईँको अहिले चाहिँ ओपन छ, यतातिर तान्नु भयो भने चाहिँ हजुरको सस्पेन्सन लक हुन्छ। यो चाहिँ तपाईँलाई लक भइसकेपछि चाहिँ कस्तो हुन्छ भने हजुरले चाहिँ नर्मल एउटा चाहिँ रोडमा चलाउँदाखेरि हजुरको सस्पेन्सनले गर्दा नि हजुरको इनर्जी अलिकति बेसी जान्छ कि, किनकि हजुरले प्याडल गर्दै चाल्दाखेरि हजुरको इनर्जी सस्पेन्सनले गर्दा अलिकति हुन्छ। हजुरले यसलाई लक गरेर चलाउनु भने हजुरको साइकल चाहिँ अलिकति स्मुथ अलिकति मजाले स्पिड जान्छ कि, त्यो कारणले हजुरले यसलाई मजाले लक गरेर चलाउन सक्नुहुन्छ मजाले एकदमै। हजुर हजुर अब यसमा तपाईँलाई हर्न पनि छ, हर्न पनि छ, सबै मोडलमा छ सर। त्यस्तै गरेर हजुरको यसमा तपाईँलाई लाइट पनि छ सर, लाइट पनि छ, बेलुकाको लागि चाहिँ टर्च लाइट पनि छ सर, लाइट पनि छ सर। हजुर सर यो छ तपाईँको। त्यस्तै गरेर यसमा पनि तपाईँको सिमानोको डिरेलर, सिमानोको सिफ्टर तपाईँको। सिमानो चाहिँ तपाईँको एउटा चाहिँ ब्रान्डेड कम्पनी हो सर। यो साइकलको डिरेलर र सिफ्टरमा चाहिँ एउटा चाहिँ एकदमै राम्रो कम्पनी भनेर चिनिन्छ कि। जस्तै तपाईँको साइकल त तपाईँको इमोटार्ट भनेको चाहिँ हाम्रो इन्डियन कम्पनी भइहाल्यो। तपाईँको म्याक्सिमम् सबै साइकलहरूमा सिमानो नै युज हुन्छ कि। सिमानो चाहिँ एउटा तपाईँको राम्रो डिरेलर र सिफ्टरको एउटा कम्पनी भनौँ न।
त्यसपछि म पछाडि सस्पेन्सनको बारेमा पनि मलाई भनिदिनु हैन हजुर यो कसरी काम गर्छ यो चाहिँ तपाईँको वेल सस्पेन्सन हो सर यो चाहिँ तपाईँको 30 mm को चाहिँ यसले ट्राभल गर्छ होइन यो चाहिँ तपाईँको अब जस्तै भनौँ न तपाईँ अलिकति अफ रोडहरू जानु भएको छ भनेदेखि तपाईँलाई खाल्टोहरूमा चाहिँ तपाईँलाई अगाडि पछाडिको सस्पेन्सनले चाहिँ अलिकति कम्फर्ट गराउँछ भनौँ न खासै गाह्रो हुँदैन चढ्नको लागि मजाले मजाले सर एउटा माउन्टेन बाइकमा तपाईँले एउटा इलेक्ट्रिक पाउनु भएको छ भनौँ न जस्तै अब बाइकमै हुने फङ्सनहरू भएपछि अब यसले राम्रो मजाले सर मजाले त्यसपछि यो पनि अब तपाईँको उकालो ओह्रालो मजाले तान्ने भएन हजुर त्यसपछि यसमा चाहिँ लाइकेबल फ्रेमहरू देखिरहेको छु होइन हजुर सबै ग्यारेन्टी सबै त्यस्तै त होला नि हजुर सर यसमा अब तपाईँको मैले अघि नै हजुरलाई भनेको छु यसमा फ्रेममा चाहिँ तपाईँलाई चाहिँ लाइफ टाइम वारेन्टी छ सर त्यस्तै गरेर तपाईँको ब्याट्री पछाडिको मोटरहरूमा चाहिँ 1 yearको वारेन्टी हुन्छ सर हाम्रो कम्पनीबाट चाहिँ यो तपाईँले कस्तो एजको मान्छेहरूलाई पर्फेक्ट हुनसक्छ यो अब यो चाहिँ हजुरलाई कस्तो भन्दाखेरि हजुरको स्कुल जाने स्टुडेन्टहरू +2 पढ्ने प्लस तपाईँको कस्तो भन्दा अलिकति हेल्थको लागि पनि एकदमै राम्रो हो सर बिहान बिहान हजुरहरूले साइक्लिङ गर्नु पनि हजुर हाम्रो हेल्थको लागि पनि धेरै राम्रो हो अब यो चाहिँ हामीले तपाईँको कस्तो भन्दा एउटा माउन्टेन साइकलमा तपाईँको मोटर ब्याट्री राख्नुको कारण चाहिँ किन भन्दाखेरि हामी साइक्लिङ जाँदाखेरि एकदम थाकेको हुन्छौँ एकदम गाह्रो हुन्छ त्यो टाइममा हामीले चाहिँ तपाईँको मोटरमा हिँड्न सक्यो सर तपाईँको एउटा चाहिँ भनौँ न तपाईँले थ्रोटल दिएर आनन्दले एउटा कम्फर्ट पारामा एक ठाउँबाट अर्को ठाउँमा जान सक्यो गाह्रो भएको टाइममा आफूलाई होइन त्यसको लागि चाहिँ हामीले यसमा चाहिँ तपाईँको मोटरहरू ब्याट्रीहरू युज गरेको छ भनौँ न त्यसपछि हामीसँग अर्को मोडलहरू पनि छ होइन हजुर यो मोडलको बारे पनि थोरै भनिदिनु होइन हजुर किनभने बाँकी सबै मोडलहरू हाम्रो उस्तै नै छ होइन हजुर उस्तै नै छ होइन बरु यो व्हाइट कलर बरु त्यो यता रेड कलर हजुर बडी मन पराउँछ हजुर हजुर यो चाहिँ तपाईँको हाम्रो बिङ ह्युमेन भन्ने साइकल हो सर यो चाहिँ तपाईँको हाम्रो सलमान खानको ब्रान्डै एउटा भनौँ होइन तपाईँको बिङ ह्युमेन भनेको चाहिँ तपाईँको एकदमै राम्रो यो पनि ई बाइक नै हो सर यो चाहिँ तपाईँको के छ सर हाम्रो यसमा चाहिँ तपाईँको एलोई र तपाईँको एउटा रिमवाला दुईवटा मोडल छ तपाईँको यो चाहिँ तपाईँको BS27 भन्ने एउटा मोडल छ सर है अनि तपाईँको अर्को भनेको BS12 भन्ने दुईवटा मोडल छ भनौँ न तपाईँको यसमा चाहिँ के छ सर यसलाई चाहिँ तपाईँको टायरलाई चाहिँ तपाईँले चाहिँ तपाईँको ट्युबलेस गराउन मिल्यो कि हजुर यो चाहिँ तपाईँले ट्युबलेस गराउन मिल्यो यो साइकलमा चाहिँ होइन त्यस्तै गरेर यसको सस्पेन्सन भनेको नि तपाईँको 100 mm को ट्राभल छ यसमा नि तपाईँको सिमानुको डिरेटर सिमानुको सिफ्टरै पाउनुहुन्छ हजुरले यसमा पनि तपाईँको नर्मल जुन हाम्रो EMX-मा जे छ हजुरले पनि यसमा लाइट तपाईँको सबै कुराहरू फङ्सनहरू त्यस्तै भएछ र तपाईँको यसमा पनि तपाईँको यहाँनिरबाट पावर अन हुन्छ सर यसमा तपाईँको पावर यो यहाँबाट सर यो म्यानुअल यहाँबाट यहाँ तपाईँको पावर अन हुन्छ यसमा पनि तपाईँको प्यारालाइसिस मोड छ तपाईँको यसरी बढाउन सक्नुहुन्छ होइन तपाईँको प्यारालाइसिस मोड घटाउन सकिन्छ त्यस्तै गरेर तपाईँको यो किलोमिटरको भइहाल्यो सर यो तलको ओडियो भइहाल्यो कति किलोमिटर तपाईँको साइकलले कुदिसकेको छ त्यो देखाउने भयो यसमा तपाईँको यो साइडमा हर्न छ तपाईँको यो लाइट अन अफ भयो यसमा चाहिँ प्लग छ त्यसमा चाहिँ एउटा बटन EMX-मा चाहिँ प्रेस गर्नुपर्छ भने यसमा चाहिँ छुट्टै एउटा हजुरलाई चाहिँ बटन दिएको छ हजुर सर बढिसकेको छ हेर्नुहोस् यसको चाहिँ अलिकति ब्राइटनेस पनि बेसी छ सर अगाडिको लाइटमा हजुर यसमा पनि छ सर यसमा पनि तपाईँको अगाडिको सस्पेन्सनलाई लक गर्न सक्नुहुन्छ हजुर यसको ब्याट्री चाहिँ हजुरले भित्र फ्रेमभित्रै पाउनुहुन्छ हजुरलाई चाहिँ निकाल्न चाहिँ तपाईँको तलबाट चाहिँ यहाँबाट हजुरले ब्याट्री निकाल्न सक्नुहुन्छ अप्सन छ सर तलपट्टि त्यसपछि जस्तै यसको मोटर क्याप्सिटीहरू पनि पछाडिकोपट्टि एकचोटि हेरौँ के कस्तो छ हुन्छ सर यसको मोटर पनि त्यसै देखिन्छ अनि जस्तै रिम नभएको कारणले अझै यसलाई एट्र्याक्टिभ बनाउँछ हजुर सर यसको लुक्स नै अलिकति अरूभन्दा अलिकति युनिक छ भनौँ न अलिकति तपाईँको यो रिमको कारणले गर्दा पनि छ हजुर यसको चाहिँ मोटर यहाँनिर छ सर यो चाहिँ कभर नै छ रिमले गर्दाखेरि तपाईँको यो पछाडिको ब्रेक भनेको तपाईँको म्यानुअल नै छ है हाफ मोटर पनि हजुर सर यसको अगाडि पछाडि नै तपाईँको डुवल डिस्क नै हो भनौँ न यसमा चाहिँ अब गियर मोड कतिवटा छ यसमा पनि तपाईँको पछाडि 7 नै छ सर 7 र पछाडि 7 अगाडि 1 छ ओके त्यसपछि अब हजुर सर चार्जिङ पोर्ट यो चार्ज गर्न कति टाइम लाग्छ यो पनि तपाईँको त्यही हो 3.5 घन्टादेखि 4 घन्टा नै हो सर यसको पनि यहाँ चाहिँ सिट एडजस्ट गर्न मिल्छ मजाले सर यसको चाहिँ तपाईँको इजिली हजुरले चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ निकाल्न पनि मिल्यो अनि सबै गर्न मिल्यो सर अब यो जस्तै सबै साइकलहरूमा लगभग उस्तै फङ्सन सबै सेम छ सर मात्रै फरक देखियो हैन हजुर त्यसपछि अरु के जस्तै यो के उद्देश्यको लागि तपाईले ल्याउनु भएको छ अब हाम्रो मेन चाहिँ त्यही नै हो सर अब हजुरको नेपालमा अब नर्मल साइकलहरू पनि छ हैन तपाईँको यसमा चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि भोलिको दिनमा तपाईँको माउन्टेन साइकलमा तपाईँको एउटा ब्याट्री हालिसकेपछि हजुरलाई साइक्लिङ जाँदाखेरि गाह्रो भयो भने हामी इजिली घर आउन सकियो तपाईँको सबै कुराहरू त्यही नै हो सर हाम्रो मेन सिद्धान्त चाहिँ त्यसपछि तपाईहरुको फर्दर डिलरको के प्रोसेस भइरहेछ कि हाम्रो डिलरहरूको लागि पनि हाम्रो प्रोसेस भइरहेछ सर अब चाँडोभन्दा चाँडै हाम्रो अल ओभर नेपालमा हाम्रो डिलरहरू पनि हुनुहुन्छ उहाँहरूकोबाट नै हजुरहरूले मजाले साइकलहरू पाइहाल्नुहुन्छ यदि अहिले हजुरहरू अरू कुनै सिटीमा हुनुहुन्छ भने त्यहाँबाट हामीलाई कन्ट्याक्ट गर्नु भने हामी हजुरहरूलाई मजाले यतैबाट साइकल डेलिभरी पनि गरिदिन्छौँ सर
जस्तो अल ओभर नेपाल पनि डेलिभर गर्न सक्छ मजाले सर मजाले। त्यसपछि अब तपाईँहरूको खासमा सर्भिसिङहरू कस्तो व्यवस्था छ अब सर्भिसिङ चाहिँ हजुरको यसमा खासै त्यस्तो केही पनि हुँदैन होइन, किन भन्दा तपाईँको अब त हजुरहरूलाई यदि म्यानुअल चेक गर्न आउनुहुन्छ भने त्यो अनुसारले हाम्रो सर्भिस सेन्टर पनि भइहाल्छ र हाम्रो भोलिको दिनमा फर्दर एउटा डिलर हुनुभयो भने उहाँहरूसँग पनि एउटा सर्भिस सेन्टर भइहाल्छ, उतै गएर चेक गर्दा पनि हुन्छ हजुरहरूलाई। त्यसको पार्ट्सहरू सबै तपाईँहरू मजाले छ सबै, हामीसँग ब्याट्री मोटर हजुरहरूको डिरेलर सिफ्टर सबै कुराहरू हामीसँग हजुरले मजाले पाउनुहुन्छ। यसको चाहिँ तपाईँको 1,52,000 छ सर है, 1,52,000 छ। डिस्काउन्टहरू के कस्तो यसमा चाहिँ तपाईँको अहिलेलाई चाहिँ डिस्काउन्ट छैन हाम्रो, यसमा चाहिँ हजुरले एउटा हेलमेट पाउनुहुन्छ, यसमा चाहिँ अहिलेलाई डिस्काउन्ट छैन सर। यो तपाईँको बिङ ह्युमेनको मोडलहरूमा चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ भनौँ न तपाईँलाई डिस्काउन्ट चाहिँ छैन अहिलेको लागि, यो चाहिँ अलि ब्रान्डेड भएको कारणले गर्छ। त्यसपछि हामीसँग अरू मोडलहरू पनि देखिरहेको छ होइन, त्यो दुइटा म्याक्सको पनि भन्नु तपाईँको इएमएक्समा चाहिँ सर तपाईँलाई चाहिँ यसमा तपाईँको अहिले चाहिँ प्राइस भनेको 1,43,400 हो होइन, 1,43,400। यसमा चाहिँ तपाईँलाई अहिले कम्पनीबाट 10,000 डिस्काउन्ट छ, एउटा हेलमेट छ, अनि तपाईँलाई यसलाई चाहिँ अब तपाईँले इएमआईबाट पनि चिक्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ 0% डाउन पेमेन्ट 0% इन्ट्रेस्ट छ सर। जस्तै इएमआईबाट तिर्नुपर्ने सुरुमा कति इन्भेस्ट गर्नुपर्ने 0% डाउन पेमेन्ट सर, 0% डाउन पेमेन्ट गर्नु सक्छ। यो चाहिँ एउटा पोजिटिभ पाइन्छ। त्यसपछि अर्को मोडल कति छ यसको प्राइस भनेको चाहिँ तपाईँको 1,13,000 छ सर है। अब तपाईँलाई यसमा चाहिँ 1,13,600 हो, हजुरलाई यसमा पनि तपाईँको 0% डाउन पेमेन्ट 0% इन्ट्रेस्टमै पाउनुहुन्छ इएमआईको लागि। तपाईँको यसमा पनि तपाईँलाई 10,000 डिस्काउन्ट छ र एउटा हेलमेट पाउनुहुन्छ कम्पनीबाट। त्यसपछि तपाईँको अब एकचोटि कन्ट्याक्ट डिटेल्स राम्रोसँग भनिदिनु, तपाईँको फेसबुक पेजहरू पनि भनिदिनु। हजुर यो ठ्याक्कै आउँदाखेरि कसरी आउने होइन तपाईँको सोरुम आउँदाखेरि। हुन्छ, हाम्रो सोरुम भनेको चाहिँ तपाईँको बुवार्खु ललितपुरमा छ होइन, र त्यस्तै गरेर हाम्रो फेसबुक पेजमा चाहिँ तपाईँको युनिटी ट्रेडिङ भनेर चाहिँ एउटा हाम्रो फेसबुक पेज छ, हजुरहरूले त्यहाँ गएर मेसेज गर्न सक्नुहुन्छ। र अथवा हजुरहरूले केही डिटेल्सहरू अझै बेसी बुझ्न चाहेमा चाहिँ हजुरहरूले 9801105040 र भेहिकल नै चढ्न किन सजेस्ट गर्नुहुन्छ सबैलाई? अब किन भन्दा सर भोलिको दिनमा त सबै हाम्रो इलेक्ट्रिक नै हो सर। अब जस्तै अहिले तपाईँको पेट्रोलको तपाईँको प्राइस हेर्न सक्नुहुन्छ, किन भने तपाईँको अहिले 133 रुपियाँ पुगिसकेको छ होइन। अब कस्तो भन्दा हामी काठमाडौँमा तपाईँको डेली तपाईँको कस्तो भन्दा पेट्रोल गाडी तपाईँको डिजल गाडी चढेर अलिकति हेल्थ पनि अलिकति हाम्रो बिग्रिरहेको छ भनौँ न। त्यो कारणले गर्दा तपाईँले अब साइकलको लागि हिँड्नु भने तपाईँको हेल्थको लागि पनि राम्रो भयो, त्यस्तै गरेर हजुरको एउटा छिटो चाँडो काम पनि हुने भयो सर होइन। त्यस्तै कारणले गर्दा तपाईँ भोलिको दिनमा साइक्लिङ जानुभयो भने पनि तपाईँलाई थाक्दा गाह्रो हुँदा तपाईँले मजाले चढ्न सक्नुहुन्छ। तर भोलिको दिनमा चाहिँ तपाईँको सब कुरा इलेक्ट्रिक नै हुने कारणले गर्दा नि म चाहिँ हजुरहरूलाई चाहिँ यही नै साइकलको लागि चाहिँ अलिकति इलेक्ट्रिक नै गर्नु भन्छु सर। तपाईँले धेरै धेरै धन्यवाद, हामीले टाइम दिनुभयो। हस् धन्यवाद सर, हजुर आइदिनु भयो होइन, हजुरहरूले हाम्रो सोरुम एकचोटि हेरिदिनु भएको छ। हजुरहरू मार्फत आउने कस्टमरहरूको लागि हामी केही एउटा सुविधा पनि गर्नेछौँ सर, त्यो पनि हामी हेरि नै छौँ। अनि सबैजनाले चाहिँ हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।